नमस्ते, इजी किचन रेसिपीमा स्वागत छ। सधैँको जस्तो आज पनि म हजुरसँग सेयर गर्नको लागि एउटा अर्को भिडियो लिएर आइसकेकी छु। आजको भिडियोमा म हजुरलाई गुन्द्रुक र भटमासको तातो झोल बनाएर देखाउने छु। छिटो अनि मिठो बनेर तयार हुने यो गुन्द्रुक र भटमासको झोल बनाउन सुरु गरौँ। सुरुमा यसको लागि हामी मसला तयार गर्नेछौँ, जसको लागि मैले एउटा मिक्सी जारमा 1.5 चम्चा जति धनिया राखेँ। यो सँगसँगै मैले यसमा 1.5 चम्चा जति जिरा पनि राखेँ। जिरा राखिसकेपछि यसमा मैले थोरै टिमुर राखेँ। यसले चाहिँ यो गुन्द्रुकको झोललाई एकदमै स्वादिलो बनाउँछ। अब यसलाई हामीले यसरी नै सुक्खा नै पिसेर तयार गर्ने। यतिको पिसिसकेपछि यसमा अब अदुवा र लसुनलाई एड गर्दैछु। अदुवा लसुनसँगै यसमा थोरै पानी पनि एड गर्ने र यसको एउटा पेस्ट बनाएर तयार गर्ने। यतिको मसिनो पिसिसकेपछि यो मसला तयार भइसक्यो। अब हामी गुन्द्रुक पकाउन सुरु गरौँ, जसको लागि मैले एउटा यहाँ कराई तताउन राखिसकेँ। अब यो तातेको कराईमा ठुलो चम्चाले 1 चम्चा तेल राख्ने र यो तेललाई एकैछिन तात्न दिने। तेल तातिसकेको छ। गुन्द्रुकलाई चाहिने भटमास हामी सुरुमा यही तेलमा भुटेर तयार गर्नेछौँ। मैले यहाँ थोरै भटमास राखेँ। हजुरले आफूसँग भएको कुनै पनि भटमास राखेर बनाउन सक्नुहुन्छ। मैले चाहिँ यहाँ सेतो भटमास प्रयोग गरेकी छु। लगभग 2 मिनेट जति भुटेपछि यो भटमास पाकिसकेको छ। यसलाई अब एउटा प्लेटमा निकाल्ने। भटमास निकालिसकेपछि हामी यही तेलमा गुन्द्रुक पकाउने छौँ। अब यो तातेको तेलमा म थोरै मेथी राख्दैछु। मेथीको कलर हल्का ब्राउन भएपछि यसमा थोरै जिरा पनि राख्ने। जिरा सँगसँगै यसमा मैले 2टा सुकेको खुर्सानी पनि राखेँ। अब यो सँगै हामी यसमा मसिनो गरी काटेर राखेको प्याज पनि एड गर्छौँ। अब यो प्याजलाई हामी एकैछिन भुट्नेछौँ। प्याजलाई केही बेर भुटिसकेपछि यसमा अब आलु एड गर्ने। हजुरले यसमा काँचो या उसिनेको दुईटै आलु युज गर्न सक्नुहुन्छ। मैले चाहिँ यसमा काँचो आलु युज गरेकी छु। आलु राखिसकेपछि हामीले आलुलाई 1 मिनेट जति राम्रोसँग भुटेर पकाउने। आगोको हिटलाई चाहिँ हामीले लो टु मिडियममा राख्नुपर्छ। आलु यतिको भुटिसकेपछि यसमा अब हामी मसला एड गर्नेछौँ। मसलामा मैले यहाँ लिएकी छु बेसार। थोरै बेसार एड गरिसकेपछि सुरुमा हामीले तयार गरेर राखेको मसला एड गर्ने यसमा र अब आगोको हिटलाई एकदमै लोमा राखेर यो मसलालाई चाहिँ हामीले 1 मिनेट जति राम्रोसँग भुट्नुपर्छ। मसला राम्रोसँग भुटिसकेपछि यसमा मैले 2टा मिडियम साइजको टमाटर काटेर राखेको एड गरेँ। यो सँगसँगै यसमा मैले स्वादअनुसार नुन पनि एड गरेँ। अब यसलाई एकचोटि राम्रोसँग चलाइदिने। यसलाई एकचोटि राम्रोसँग चलाएर मसलासँग मिक्स गरिसकेपछि अब यसलाई ढाकेर हामीले लो टु मिडियम हिटमा राखेर 5 मिनेट जति राम्रोसँग पाक्न दिने। 5 मिनेट भइसकेको छ। आलु पनि पाकिसक्यो र टमाटर पनि गलिसकेको छ। यसलाई एकचोटि चलाइदिउँ। अब हजुरहरूलाई गुन्द्रुकमा झोल बाक्लो मनपर्छ भने हजुरहरूले यो स्टेजमा आलुलाई राम्रोसँग म्यास गरिदिनु होला। यसरी आलु म्यास गर्यो भने गुन्द्रुकको झोल बाक्लो बन्छ र यसमा एक्स्ट्रा पिठोहरू केही पनि राख्न पर्दैन। मैले यसमा रहेको आधी आलुलाई मात्र म्यास गरेँ, बाँकी आलुलाई चाहिँ यतिकै राख्ने छु। यतिको भइसकेपछि अब यसमा म रातो धुलो खुर्सानी एड गर्दैछु। हजुरलाई कतिको पिरो मनपर्छ त्यो अनुसार हजुरले खुर्सानी राख्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ 1 चम्चा राखेँ। खुर्सानी राखेसँगै यसमा गुन्द्रुक पनि एड गर्ने। मैले चाहिँ यो गुन्द्रुकलाई सुरुमा भिजाएर राखेको थिएँ। हजुरहरूले भिजाएर राखेको गुन्द्रुक राख्दा पनि हुन्छ र यसलाई भुटेर पनि राख्न सक्नुहुन्छ। मैले चाहिँ गुन्द्रुक एड गरेँ र अब यो गुन्द्रुकलाई हामीले एकछिन यो मसलासँग भुट्नेछौँ। एकछिन भुटिसकेपछि यो गुन्द्रुक लगभग तयार भइसकेको छ। अब यसमा हजुरलाई कतिको झोल मनपर्छ त्यो अनुसार पानी एड गर्नुहोला। मैले चाहिँ यो कपबाट 2 कप पानी एड गरेँ। गुन्द्रुकमा पानी एड गरिसकेपछि सुरुमा हामीले भुटेर राखेको भटमासलाई पनि यसमा एड गरिदिने। भटमास पनि एड गरिसकेपछि अब यो गुन्द्रुकलाई एकदमै राम्रोसँग उमाल्ने। हेर्नुस् त यो गुन्द्रुक एकदम मजाले उम्लिसकेको छ र एकदमै मिठो बास्ना पनि आइरहेको छ। अब यो चिसो मौसममा हजुरले पनि यसरी तातो गुन्द्रुकको झोल बनाएर खानुहोला।
गुन्द्रुक पाकिसक्यो, ग्यासको हिटलाई अफ गरिदिने र तातो भातसँग यसलाई सर्भ गर्न सकिन्छ। हजुरलाई मैले बनाएको यो गुन्द्रुकको रेसिपी कस्तो लाग्यो? यदि हजुरलाई मैले बनाएको यो गुन्द्रुक भटमास आलुको रेसिपी मन परेमा मेरो यो भिडियोलाई लाइक गर्नुहोला र आफ्नो साथीभाइहरूसँग सेयर गर्न पनि नबिर्सनुहोला। साथै यस्तै नेपाली खानाहरूको छिटो मिठो रेसिपीहरू हेर्न चाहनुहुन्छ भने मेरो च्यानल इजी किचन रेसिपीलाई सब्स्क्राइब गर्न पनि नबिर्सनुहोला। थ्याङ्क यू।